नमस्कार भाइ बहिनीहरू, तपाईँलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 8 को नेपाली विषयको पाठ 16 अन्तर्गतको यो कम्प्युटर र इन्टरनेट भन्ने पाठ पढाउन गइरहेको छु। त कम्प्युटर भनेको तपाईँलाई थाहा छँदैछ। तपाईँहरूले घरमै बसेर चाहिँ कम्प्युटर र इन्टरनेटको माध्यमबाट चाहिँ संसारको कुना कुनाका खबरहरू तपाईँहरूले लिन सक्नुहुन्छ। त्यस्तै गरिकन एक ठाउँबाट अर्को ठाउँमा मान्छेहरूसँग बोल्नको लागि, विभिन्न कारोबारहरू गर्नको लागि पनि अहिले कम्प्युटर र इन्टरनेटको प्रयोग भइरहेको छ। त्यस्तै मेसिनहरूलाई, ठुल्ठुला मेसिनहरू, साना ठुला सबै मेसिनहरूलाई हामीले कम्प्युटरद्वारा चलाउन सक्छौँ, अपरेट गर्न सक्छौँ। त कम्प्युटर र इन्टरनेटको महत्त्व अहिलेको युगमा आएर एकदमै बढ्दो छ। अहिले विज्ञान र प्रविधिको युग हो जसले कम्प्युटरको विकास गरेको छ। त यो कम्प्युटर र इन्टरनेटले गर्दाखेरि हाम्रो जुन यो जीवनशैली छ एकदमै सजिलो भएको छ। तपाईँहरूले अहिले हेर्नुहोस् त पढ्न पाइराख्नु भएको छ। मैले यहाँबाट पढाइरहेको छु युट्युबको मार्फत अथवा भनौँ वाइफाई अथवा इन्टरनेटको मार्फतबाट तपाईँहरूले पढ्न पाइराख्नु भएको छ सर्वसुलभ तरिकाले। त हेर्नुहोस् त यो इन्टरनेटको फाइदा हो कि होइन त हो। त्यसो भए अब हामी यो पाठ सुरु गरौँ। के कस्ता फाइदाहरू रहेछन् त कम्प्युटर र इन्टरनेटको। कम्प्युटर भनेको के हो, इन्टरनेट भनेको के हो, त्यस विषयमा पनि हामीले यस पाठमा जानकारी लिन्छौँ। ल हेरौँ। कम्प्युटर आधुनिक विज्ञानले मानवलाई दिएको अनुपम उपहार हो। कम्प्युटरलाई एक सामान्य प्रयोजनको जटिल विद्युतीय स्वचालित उपकरण भनिन्छ। यसले अङ्कगणितका जटिलतम समस्याहरूलाई तीव्र गतिका साथ सही ढङ्गले सम्पादन गर्ने काम गर्छ। एउटै समयमा अधिकतम कार्यहरू सम्पन्न गर्न सक्नु यसको महत्त्वपूर्ण विशेषता हो। निर्जीव वस्तु भएर पनि धेरै तथ्यहरूलाई लामो समयसम्म स्मरण र भण्डारण गरी राख्न सक्ने क्षमता कम्प्युटरमा हुन्छ। कम्प्युटर मानव मस्तिष्कद्वारा निर्मित यन्त्र हो। आज कम्प्युटरले मानवको जीवनमा परिवर्तन ल्याइदिएको छ। शिक्षा, स्वास्थ्य, व्यापार, उद्योग, यातायात सबैतिर कम्प्युटरको प्रयोग भइरहेको छ। अन्तरिक्षको खोज र अनुसन्धानमा कम्प्युटरको प्रयोग हुन्छ। यन्त्र मानवको नियन्त्रण र सञ्चालनमा पनि कम्प्युटरकै प्रयोग हुन्छ। विद्यालय, महाविद्यालय, सरकारी कार्यालय, अस्पताल जतासुकै कम्प्युटरको महत्त्व बढ्दै गएको छ। एउटा भाषाको सामग्री अर्कै भाषामा अनुवाद गर्ने काम पनि कम्प्युटरबाट गर्न सकिन्छ। निर्वाचनको मतदान र मतगणना पनि कम्प्युटरबाट गर्न सकिन्छ। जटिल रोगको शल्यक्रिया पनि कम्प्युटरका माध्यमले गर्न सकिन्छ। आज मनोरञ्जनका क्षेत्रमा पनि कम्प्युटरको अत्याधिक प्रयोग भइरहेको छ। विद्यार्थीहरू कम्प्युटरमा विभिन्न किसिमका आकृति र चित्रहरू बनाएर रमाइलो गर्न सक्छन्। त्यसैले कम्प्युटरलाई उपयोगिताको दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ। मानव जीवनका लागि अत्यन्त उपयोगी सिद्ध भएको कम्प्युटरको इतिहास निकै पुरानो छ। आजभन्दा करिब 2000 वर्ष पहिले चीनमा गणनाका निम्ति अबाकस नामको यन्त्र निर्माण भएको थियो। त्यसले गणितका जोड, घटाउ, गुणन, भाग जस्ता हिसाबहरू गर्न सक्थ्यो। त्यही अवकाशबाट सुरु भएको आजको 21औं शताब्दीको डेस्कटप, ल्यापटपसम्म आइपुग्दा कम्प्युटरले विभिन्न चरणहरू पार गरिसकेको छ। सन् 1642 मा फ्रान्सका गणितज्ञ लेज पास्कलले क्याल्कुलेटरको आविष्कार गरे। यसमा समयानुकूल सुधार हुँदै गयो, जसको परिणामस्वरूप सन् 1882 मा बेलायतका चार्ल्स ब्याबेजले क्याम्ब्रिज विश्वविद्यालयमा एउटा कम्प्युटर जस्तै स्वचालित यन्त्र अन्तर इन्जिन बनाए। यसको सफलतापछि ब्याबेजले नै ब्रिटिस सरकारको आर्थिक सहयोगमा एनालिटिकल इन्जिन नामक विशाल यन्त्र बनाउन सुरु गरे। आजको दुनियाँको कम्प्युटर निर्माणमा उनको एनालिटिकल इन्जिनमा प्रयोग भएको सिद्धान्त प्रयोग गरिएको छ।
यसरी सबैभन्दा पहिले पूर्ण रूपमा स्वचालित विशेषता भएको यन्त्रको आविष्कार चार्ल्स ब्याबेजले गरे। त्यसैले उनलाई कम्प्युटरका पिता भनिन्छ। इन्टरनेट आजको मानव जातिले कम्प्युटरका माध्यमबाट प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धि हो। यसले विश्वको कुनै पनि ठाउँको सूचनालाई विद्युतीय गतिमा विश्वका मानव समुदायमा पुर्याउन सक्छ। 2 वा 2 भन्दा बढी कम्प्युटरबीच तार वा बिना तारका माध्यमबाट सम्पर्क स्थापना गराई तथ्याङ्क तथा सूचना आदान प्रदान गर्ने विधिलाई कम्प्युटर सञ्जाल भनिन्छ। यसले एउटा कम्प्युटर र अर्को कम्प्युटरको बिचमा सूचनाको प्रवाह गर्छ। इन्टरनेट सबैभन्दा ठुलो कम्प्युटर सञ्जाल हो। आज इन्टरनेटको प्रयोग गरेर विश्वमा घटेको घटना, समाचार, व्यापारिक गतिविधि आदि सम्पूर्ण कुराको जानकारी प्राप्त गर्न सकिन्छ। इन्टरनेटमा जडान भइसकेपछि हरेक कम्प्युटर आफैमा सञ्जाल हो। त्यसैले विश्वमा कम्प्युटरका बीचमा सूचना र सञ्चार प्रवाह गरी अन्तर्सम्बन्ध स्थापना गर्ने काम इन्टरनेटले गर्छ। इन्टरनेटका माध्यमबाट विश्वका जुनसुकै ठाउँमा सञ्चार गर्न सकिन्छ। हाल विश्वका करोडौँ मानिसले इन्टरनेटको प्रयोग गर्दछन्। कम्प्युटरमा इन्टरनेटको प्रयोग गर्नका लागि हाम्रो कम्प्युटर इन्टरनेटमा जडान गरिएको हुनुपर्छ। इन्टरनेटको प्रयोग गर्न एउटा कम्प्युटर र सञ्चार उपकरण, एउटा टेलिफोन तथा तार वा बिना तारको माध्यमको आवश्यकता पर्छ। इन्टरनेटको विशेष सुविधा इलेक्ट्रोनिक मेल वा इमेल हो। इमेलको उपयोग गरी फाइल स्थानान्तरण वा आदान प्रदान गर्न र अनलाइन कुराकानी गर्न सक्छौँ। संसारभरका मानिसका जुनसुकै क्षेत्रको ज्ञान, विचार र अनुभवको साटासाट इमेल मार्फत गर्न सकिन्छ। कम्प्युटर र इन्टरनेट मानव जीवनका हरेक क्षेत्रमा उत्तिकै उपयोगी छन्। दूरसञ्चार, हुलाक, वायु सेवा, अस्पताल, शिक्षा आदिमा कम्प्युटर र इन्टरनेटको प्रयोग अपरिहार्य बनिसकेको छ। कम्प्युटरको प्रयोगले धेरै प्रभावकारी ढङ्गले दस्तावेज लेख्न, सम्पादन गर्न वा भण्डारण गर्न सकिन्छ। छिटोभन्दा छिटो हिज्जे परीक्षण गर्न र शब्दकोशको प्रयोग गर्न सकिन्छ। दृश्य श्रव्य सामग्रीको माध्यमबाट अध्ययन अध्यापन गर्न सकिन्छ। यो शिक्षक तथा विद्यार्थीका लागि पनि निकै उपयोगी हुन्छ। विद्यालय तथा महाविद्यालयमा शैक्षिक सामग्री, शिक्षक तथा विद्यार्थीको तथ्याङ्क राख्ने काममा यो निकै उपयोगी हुन्छ। विद्यालयमा लिइने परीक्षाको नतिजा तयार पार्ने, प्रकाशन गर्ने जस्ता कार्यका लागि पनि कम्प्युटर निकै सहयोगी सिद्ध हुन पुगेको छ। त्यस्तै कक्षामा सहभागी हुन नसक्ने र शारीरिक कमजोरी भएका विद्यार्थीहरूका लागि इन्टरनेट मार्फत अनलाइन शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिन्छ। इन्टरनेटमा मोटा मोटा पुस्तकहरूका सट्टामा छिटो तथा सजिलो गरी तथ्यहरू खोज्न सकिन्छ। विभिन्न क्षेत्रसँग सम्बन्धित नवीनतम समाचार, लेख, रचना, जीवनी, भाषण आदि पढ्न तथा हेर्न सकिन्छ। विद्यालय तथा महाविद्यालयमा दिइने खोज अनुसन्धानात्मक परियोजना कार्य सम्पन्न गर्न इन्टरनेटले ठुलो सहयोग पुर्याउँछ। त्यस्तै जटिल हिसाब तथा प्रश्नहरूको उत्तर हामीले इन्टरनेटमा खोज्न सक्छौँ। पढ्दा पढ्दै कुनै नयाँ विषयको बारेमा बुझ्नु पर्यो भने हामीलाई इन्टरनेटले सहयोग पुर्याउँछ। कठिन शब्दहरूको अर्थ बुझ्न पनि इन्टरनेटको प्रयोग गर्न सकिन्छ। विश्वकोश तथा पुस्तकालयको पहुँच नहुनेहरूका लागि इन्टरनेट निकै सहयोगी साथी बन्न पुगेको छ। अतः कम्प्युटर र इन्टरनेट आजको मानवका लागि वरदान साबित भएका छन्। आज संसारका ज्ञानका सम्पूर्ण कुरा इन्टरनेटमा जोडिएका छन्। कम्प्युटर र इन्टरनेटको प्रयोग बिनाको आजको मानव जीवन अपुरो र अधुरो देखिन थालेको छ। यसर्थ यसको समुचित प्रयोग गरेर बढीभन्दा बढी ज्ञान प्राप्त गर्नु नै बुद्धिमानी हुनेछ भनेर यो पाठ सकिएको छ। त भाइ बहिनीहरू, कम्प्युटर भनेको के रहेछ त? कम्प्युटर भनेको चाहिँ एउटा सामान्य प्रयोजनको लागि, सामान्य कामको लागि जटिल विद्युतीय स्वचालित उपकरण हो, हैन? एकदम कम्प्लेक्स इलेक्ट्रोनिक्स डिभाइस हो, है? जटिल विद्युतीय स्वचालित उपकरण हो भन्नुको मतलब आफै चल्ने यो के हो त? उपकरण हो। यसले जुन हिसाबहरू हुन्छन्, गाह्रो भन्दा गाह्रो हिसाबहरू पनि एकै छिनमा तीव्र गतिमा गर्न सक्छ।
र एउटै समयमा एकभन्दा बढी काम कम्प्युटरले गर्न सक्छ। एउटा मान्छेले एउटा काम पो एकचोटि गर्न सक्छ त? कम्प्युटरले हेर्नुहोस्, एउटै काम 10वटा काम एउटै समयमा उसले गर्न सक्छ। तर यो कम्प्युटर पनि कसले बनाएको हो त? मान्छेले नै बनाएको। मान्छेको मस्तिष्कले, दिमागले यो बनाएको हो। र कम्प्युटर कसले बनाएका हुन् त? कम्प्युटर चार्ल्स ब्याबेजले बनाएका हुन् है। र यो कम्प्युटरको इतिहास एकदम पुरानो छ। सुरुमा यो चाइनामा एबाकस भन्ने एउटा चाहिँ गणना गर्ने यन्त्र थियो हैन। यसले चाहिँ जोड, घटाउ, गुणन र भाग गर्थ्यो है। त्यतिखेरदेखि चाहिँ यो कम्प्युटरको चाहिँ सुरुवात भएको थियो भनेर हामीले भन्न सक्छौँ। त्यस्तै गरिकन जुन इन्टरनेट छ, इन्टरनेट भनेको चाहिँ यो कुनै पनि कम्प्युटरहरूलाई जोड्ने एउटा के हो त? सञ्जाल हो इन्टरनेट। त इन्टरनेटका माध्यमबाट हेर्नुहोस् त अहिले हामी देश विदेशमा रहेका मानिसहरूसँग बोल्न सक्छौँ। तपाईँले फेसबुकमा भिडियो कल गर्नुहुन्छ, भाइबरमा भिडियो कल गर्नुहुन्छ, बोल्न पनि सक्नुहुन्छ अनुहार हेरेर। त यो के को कारणले हो त? इन्टरनेटको कारणले गर्दा हो। इन्टरनेटको लागि तारको जरुरी छैन। अब पहिला हेर्नुहोस् तार हुनु पर्थ्यो। तार भइसकेपछि मात्रै हामीले इन्टरनेटको कुराहरू अरूसँग गर्न सक्थ्यौँ। त अहिले यो इन्टरनेटको प्रयोगबाट मानिसहरूको जीवन चाहिँ एकदम सहज बनेको छ। मानिसहरूलाई जे काम गर्न पनि सजिलो हुन्छ। तपाईँलाई जस्तो मानिलिउँ, अहिले पढ्न मन लाग्यो 8 कक्षाको यो पाठ, कविता पढ्न मन लाग्यो भने तपाईँले अहिले युट्युबमा गएर खोज्नु भने भेट्न सक्नुहुन्छ हैन। युट्युबमा गएर नेपाल अनलाइन स्कुल हान्नुहोस्, सर्च गर्नुहोस्, त्यहाँ तपाईँको भिडियोहरू आइहाल्छ। 10 क्लासको, 12 क्लासको, जुन क्लासको जुन विषय पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँले गुगलमा गएर सर्च गर्नुहुन्छ, हेर्नुहुन्छ तपाईँलाई चाहिएको कुरा। अब हेर्नुहोस्, तपाईँको घरमा डिक्सनेरी होला, शब्दकोश होला। त्यो शब्दकोश पल्टाउनु भन्दा त एकैछिनमा इन्टरनेटमा च्वाट्ट हानु ट्याक्क आउँछ उत्तर, हो कि होइन? त यो इन्टरनेटले हाम्रो जीवनलाई सजिलो बनाएको छ। त अब यसका शब्द अर्थतिर हामी हेरौँ। अनुपम, अनुपम भनेको चाहिँ अनौठो अथवा अचम्मको हैन, आश्चर्य लाग्दो। त्यस्तै अर्को शब्द छ हेर्नुहोस्, स्वचालित। स्वचालित भनेको चाहिँ आफै चल्नेलाई हामी स्वचालित भन्छौँ। अर्को जटिलतम, जटिलतम भनेको चाहिँ एकदमै गाह्रो, अत्यन्त कठिन, समाधान गर्न गाह्रो हुनेलाई जटिलतम भनिन्छ। अर्को छ हेर्नुहोस् निर्जीव। निर्जीव भनेको चाहिँ जीवन नभएको, प्राण नभएको, नबाँच्नेलाई निर्जीव भन्छ। त्यस्तै गतिविधि, गतिविधि भनेको क्रियाकलाप हैन, कामहरू। इमेल, इमेल भनेको चाहिँ के भन्दाखेरि विद्युतीय पत्र अथवा चिठी हो। विद्युतका सहायताले चाहिँ पठाइने एक प्रकारको के हो त? पत्र हो, चिठी हो। अपरिहार्य, अपरिहार्य भनेको चाहिँ 90 नहुने, हुनै पर्ने क्या, 90 नहुनेलाई हामी अपरिहार्य भन्छौँ। अर्को छ अनलाइन। अनलाइन भनेको चाहिँ इन्टरनेटमा रहेको जुन सूचना छ त्यो आदान प्रदान गर्ने प्रविधि हो अनलाइन भनेको है। अर्को विश्वकोश भनेको छ। विश्वकोश भनेको चाहिँ विश्वमा रहेको सम्पूर्ण चिजबिजहरूको जुन जानकारी छ त्यो जानकारी भएको पुस्तकहरूको सङ्ग्रह हो विश्वकोश। जस्तो शब्दकोश हुन्छ, शब्दहरूको सङ्ग्रह हैन। त विश्वकोश भनेको चाहिँ विश्वमा रहेका सबै पुस्तकहरूको चाहिँ के हो त? सङ्ग्रह हो विश्वकोश। ठिक छ। ल अब यसको अभ्यासतिर हामी हेरौँ। यसको अभ्यासमा 1 नम्बरको अभ्यास चाहिँ हेर्नुहोस्, कक्षामा आलो पालो गरी पाठ सुनाऊ भनेको छ। त पालै पालो तपाईँहरूले यो पाठ पढेर सुनाउनु होला, आफ्नो शिक्षकलाई सुनाउनु होला, आफ्नो कक्षामा साथीभाइहरूलाई सुनाउनु होला, र घरमा आफ्नो बुवा आमालाई पनि यो चाहिँ पाठ पढेर सुनाउनु होला है त। अब हामी त्यसो भए अभ्यास नम्बर 2 मा जाउँ। अभ्यास नम्बर 2 मा हेर्नुहोस्, उत्तर भन भन्ने अभ्यास छ। अब हामीलाई 4वटा प्रश्न सोधिएको छ। यसको चाहिँ एकदम एक वाक्यमा आउने गरी हामीले उत्तर लेख्नु पर्यो। एकदम छोटोभन्दा पनि छोटो उत्तर। त हेरौँ, कम्प्युटरका विशेषताहरू के हुन् भनेर भनेको छ। त कम्प्युटरका विशेषताहरू के हुन् त? अब एउटा भनेको चाहिँ एउटै समयमा एकभन्दा धेरै काम गर्न सक्नु। अर्को भनेको जटिल समस्याको समाधान गर्नु। अर्को भनेको त्यो तथ्यलाई लामो समयसम्म स्मरण एवं भण्डारण गरिराख्नु। यो भनेको चाहिँ कम्प्युटरको विशेषताहरू हो है। अब कम्प्युटरको विशेषता त अलिकति लामै हुन्छ। त अब अर्को प्रश्नमा जाउँ, कम्प्युटरमा कस्तो क्षमता हुन्छ भनेर भनेको छ। त कम्प्युटरमा चाहिँ अधिकतम धेरैभन्दा धेरै
कार्य गर्ने क्षमता, स्मरण र भण्डारण गर्ने क्षमता हुन्छ। यसरी लेख्न सकिन्छ है। अर्को जाउँ, कम्प्युटरका पिता भनेर कसलाई भनिन्छ? कम्प्युटरका पिता भनेर चार्ल्स ब्याबेजलाई भनिन्छ। ठिक छ ल। अर्को प्रश्नमा जाउँ, इमेल मार्फत कुन कुन कुरा साटासाट गर्न सकिन्छ? त इमेल मार्फत ज्ञान, विचार र अनुभवको कुरा साटासाट गर्न सकिन्छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल अब जाउँ ठिक बेठिक छुट्याउँ भन्ने अभ्यासमा। हेर्नुहोस्, यहाँ हामीलाई वाक्यहरू दिएको छ। ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह हामीले लगाउनु पर्यो अथवा लेख्नु पर्यो है। ल हेरौँ, पहिलो वाक्य छ, खोज र अनुसन्धानमा कम्प्युटरको प्रयोग गरिन्छ भनेको छ। त ठिक हो कि बेठिक हो? एकदम ठिक हो। खोज गर्नको लागि र अनुसन्धान गर्नको लागि कम्प्युटरको त प्रयोग गरिन्छ नि होइन। ल अर्कोमा जाउँ, इन्टरनेट कम्प्युटरको माध्यमबाट प्राप्त भएको महत्त्वपूर्ण उपलब्धि हो भनेर भनेको छ। त इन्टरनेट भनेको कम्प्युटरको माध्यमबाट प्राप्त भएको एउटा महत्त्वपूर्ण उपलब्धि हो कि होइन? त हो, त्यही भएर यो पनि ठिक वाक्य हो। अर्कोमा जाउँ, इमेल सबैभन्दा ठुलो कम्प्युटर सञ्जाल हो भनेको छ। त इमेल भनेको सबैभन्दा ठुलो कम्प्युटर सञ्जाल हो? होइन, के हो? इन्टरनेट हो। त्यही भएर यो बेठिक वाक्य हो। इन्टरनेट भनेको चाहिँ कम्प्युटरको सबैभन्दा ठुलो सञ्जाल हो है, इमेल होइन। अर्को जाउँ, कम्प्युटर र इन्टरनेट आज अभिशाप साबित भएका छन् भनेको छ। यो ठिक हो कि बेठिक हो? यो बेठिक हो। कम्प्युटर र इन्टरनेटले चाहिँ अहिले मानिसहरूलाई कामहरू गर्न सजिलो बनाएका छन्। त्यही भएर यो वरदान हो, अभिशाप होइन है। त्यही भएर यो वाक्य चाहिँ बेठिक वाक्य। ल अब अर्को अभ्यासमा जाउँ, उपयुक्त शब्द राखी खाली ठाउँ भर भनेको छ। अब हामीलाई यहाँ वाक्यहरू दिएको छ जसमा खाली ठाउँहरू छ। त्यो खाली ठाउँ चाहिँ हामीले सुहाउँदो शब्द राखेर, उपयुक्त शब्द राखेर चाहिँ भर्नुपर्ने छ। ल हेरौँ, क नम्बरमा छ, कम्प्युटर आधुनिक विज्ञानले दिएको अनुपम ड्यास हो। के हो त? अनुपम उपहार हो है। कम्प्युटर आधुनिक विज्ञानले दिएको अनुपम उपहार हो। तपाईँले यहाँ उपहार लेख्नु पर्यो। अर्कोमा जाउँ, इमेलको उपयोग गरी ड्यास गर्न सक्छौँ। त के गर्न सक्छौँ? इमेलको उपयोग गरेर फाइल स्थानान्तरण र अनलाइन कुराकानी गर्न सक्छौँ। त लेख्नुहोस्, यहाँ भित्र अटेन, मैले यहाँ लेख्छु बाहिर, फाइल स्थानान्तरण होइन, स्थानान्तरण भनेको एउटा ठाउँबाट अर्को ठाउँमा लग्ने भनेको है, र अनलाइन कुराकानी हामीले गर्न सक्छौँ नि दादा इन्टरनेटको माध्यमबाट, इमेलको माध्यमबाट। ल अर्कोमा जाउँ, विचार र अनुभवको साटासाट ड्यास मार्फत गर्न सकिन्छ। के मार्फत गर्न सकिन्छ त? इमेल मार्फत गर्न सकिन्छ। विचार र अनुभवको साटासाट चाहिँ इमेल मार्फत गर्न सकिन्छ। त्यस्तै गरिकन अर्को जाउँ, इन्टरनेटमा जडान भइसकेपछि खाली ठाउँ छ अनि आफै नेटवर्क हो। त के हुन्छ? इन्टरनेटमा जडान भइसकेपछि हरेक कम्प्युटर आफैमा नेटवर्क हो। हरेक कम्प्युटर आफैमा नेटवर्क हो। यसरी हामीले खाली ठाउँ भर्न सक्छौँ है। ल अब अर्को अभ्यासमा जाउँ। 5 नम्बरको अभ्यास चाहिँ हेर्नुहोस्, तलका प्रश्नहरूको उत्तर लेख भनेको छ। अब यसको चाहिँ हामीले संक्षिप्त उत्तर लेख्नुपर्ने छ, 3 लाइन 4 लाइन, 2 लाइन 3 लाइन 4 लाइनको। त हेरौँ, क नम्बरको प्रश्न छ, कम्प्युटरलाई किन मानव मस्तिष्कसँग तुलना गरिन्छ भनेर भनेको छ। त किन मानव मस्तिष्कसँग तुलना गरिन्छ भन्नुहोस् त? किनकि कम्प्युटर भनेको चाहिँ मानवद्वारा निर्मित एउटा निर्जीव वस्तु हो। जसरी मान्छेको मस्तिष्कले एउटै समयमा विभिन्न कुराहरू सोच्न सक्छ, त्यस्तै गरिकन कम्प्युटरले पनि एउटै समयमा धेरैभन्दा धेरै काम गर्न सक्छ, जटिल समस्याहरूको समाधान गर्न सक्छ, तथ्यहरूलाई लामो समयसम्म स्मरण एवं भण्डारण गर्न सक्छ। त्यही भएर यो कम्प्युटरलाई चाहिँ मानव मस्तिष्कसँग
तुलना गरिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। अर्को प्रश्नमा जाउँ। कम्प्युटरको उपयोग कुन कुन क्षेत्रमा गर्न सकिन्छ भनेको छ। त कम्प्युटरको उपयोग विभिन्न क्षेत्रमा गर्न सकिन्छ, जस्तो कि दूरसञ्चार, पत्रपत्रिका, हुलाक, स्वास्थ्य सेवा, लेखा, शिक्षा, वायु सेवा, सम्पादन, प्रकाशन, दैनिक जीवन हो यस्ता क्षेत्रहरूमा चाहिँ कम्प्युटरको उपयोग गर्न सकिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल अर्को प्रश्नमा जाउँ। इन्टरनेटले के काम गर्दछ भनेर भनेको छ। त कुनै कुरा, कुनै विषयको बारेमा नयाँ कुरा थाहा पाउन, नयाँ जानकारी लिन, विभिन्न विषयको बारेमा जानकारी लिन, त्यस्तै एक ठाउँबाट अर्को ठाउँमा चाहिँ कुराकानी गर्नको लागि, समाचारहरू पठाउनको लागि, एउटै ठाउँमा बसेर अरू देशहरूको कुना कन्दरामा भएको समस्याहरूलाई बुझ्नको लागि हैन, जटिल कुराहरूको खोजी गर्नको लागि, उत्तरहरूको खोजी गर्नको लागि यो इन्टरनेटले काम गर्दछ भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। ल अर्को प्रश्नमा जाउँ। 6 नम्बरको अभ्यास हेरौँ। यहाँ भाव विस्तार गर भनेको छ। त यहाँ हामीलाई एउटा वाक्य दिएको छ चाहिँ कम्प्युटर र इन्टरनेट मानव जीवनका हरेक क्षेत्रमा उत्तिकै उपयोगी छन् भनेर हामीलाई भनेको छ। त यो कुराको ले भन्न खोजेको कुरा के हो त? यो वाक्यले भन्न खोजेको कुरा के हो? यसको अर्थ के हो? यसले के भन्न खोजिरहेछ, के दर्शाउन खोजिरहेछ? यो हामीले यसलाई प्रश्न पार्नुपर्नेछ यो वाक्यलाई है। यो चाहिँ अलिकति लामो उत्तर हामीले यसमा लेख्नुपर्नेछ। त हेरौँ। कम्प्युटर भनेको मानव मस्तिष्कद्वारा निर्मित एउटा साधन हो। कम्प्युटर र इन्टरनेट मानव जीवनका हरेक क्षेत्रमा उपयोग गर्न सकिन्छ। यिनीहरू नयाँ नयाँ विषयमा जानकारी लिन, जानकारी बुझ्नको लागि, विश्वका विभिन्न विषयका बारेमा जानकारीहरू बटुल्नको लागि, जटिल कुराहरूको खोजी तथा अनुसन्धान गर्नको लागि कम्प्युटर र इन्टरनेटको प्रयोग गरिन्छ। यी दुवैमा अधिकतम धेरैभन्दा धेरै काम गर्न सक्ने क्षमता छ, जटिल समस्याको समाधान गर्ने क्षमता छ र कुनै पनि तथ्यहरूलाई लामो समयसम्म स्मरण एवं भण्डारण गरिराख्ने पनि क्षमता छ। दूरसञ्चार, पत्र पत्रिका, हुलाक, वायु सेवा, स्वास्थ्य सेवा, प्रकाशन, सम्पादन, विद्यालय, ब्याङ्क जस्ता क्षेत्रहरूमा कम्प्युटर र इन्टरनेटको अधिकतम प्रयोग भएको देखिन्छ। इन्टरनेट स्वयं एउटा कम्प्युटर, ठुलो कम्प्युटरको सञ्जाल हो। इन्टरनेटको विशेष सुविधा इमेल भएकाले कम्प्युटर र इन्टरनेटको औचित्य पुष्टि भइसकेको छ। ठुला मेसिनहरूलाई चलाउनु पर्यो भने हामीले कम्प्युटरको माध्यमबाट चलाउन सक्छौँ। तसर्थ कम्प्युटर र इन्टरनेट बिनाको मानव जीवन अपुरो र अधुरो देखिन्छ। हरेक क्षेत्रमा कम्प्युटर र इन्टरनेट उत्तिकै उपयोगी छ भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ। ठिक छ। ल त अर्को चाहिँ अभ्यासमा हेरौँ। कम्प्युटर र इन्टरनेटको प्रयोग बिना मानव जीवन अपुरो र अधुरो देखिनुका कारणहरू के हुन् खुलास्त पार भनेको छ। त के कारणहरू हुन्? कम्प्युटर इन्टरनेट भएन भने के गर्न सक्दैनौँ हामी भनेर हामीलाई भनेको है त। त कम्प्युटर र इन्टरनेट भएन भने हामी के गर्न सक्दैनौँ त? कसरी मानिसहरूको जीवन अपुरो र अधुरो हुन्छ त? त्यो कुरालाई यहाँ खुलस्त पार्नु पर्यो है। त यही भाव स्पष्ट पारमा जुन कुराहरू भनेको छन् त्यही कुराहरू तपाईँहरूले यहाँ फेरि पनि दोहोऱ्याएर लेख्न सक्नुहुन्छ, किनकि त्यही कुरा हो। यसरी पनि लेख्न सक्नुहुन्छ कि चाहिँ कम्प्युटर बिना मानिसहरू अहिले हल्लिन पनि सक्दैनन् हैन। त्यो जुन मोबाइल फोन छ, मोबाइल फोनमा पनि कम्प्युटर जडान छ। कम्प्युटरले चाहिँ विशेष प्रकारका जटिलभन्दा जटिल समस्याहरूको समाधान गर्न सक्छ। हामीले कम्प्युटरमा बसेर, घरमै बसेर चाहिँ कम्प्युटर र इन्टरनेटको प्रयोगले विभिन्न जटिल समस्याहरू समाधान गर्न सक्छौँ। अरू देशमा रहेका क्रियाकलापहरूको बारेमा जानकारी लिन सक्छौँ। त्यस्तै विदेशमा रहेका आफ्नो आफन्तजनहरूसँग धेरै बेरसम्म चाहिँ एकदमै कम पैसामा कुरा गर्न सक्छौँ, वार्तालाप गर्न सक्छौँ, समाचारहरू, सन्देशहरू आदान प्रदान गर्न सक्छौँ।
त्यस्तै कुनै विद्यार्थीलाई कुनै खोज नयाँ अनुसन्धान गर्नु पर्यो, नयाँ नयाँ कुराहरू पढ्नु पर्यो, विभिन्न पुस्तकहरू पढ्नु पर्यो भने उसँग पुस्तकालय जान समय हुँदैन र पुस्तकालयमा त्यो पुस्तक भेटाइँदैन त्यो पनि टुङ्गो छैन। तर इन्टरनेटमा जस्तो सुकै पुस्तकहरू पनि भेटाइन्छ। कुनै पनि मानिसले अथवा कुनै पनि विद्यार्थीले आफ्नो विद्यार्थी जीवनलाई इन्टरनेटको माध्यमबाट इन्टरनेटको चाहिँ प्रयोगबाट राम्रो बनाउन सक्छ। उसले त्यहाँबाट धेरैभन्दा धेरै ज्ञान लिन सक्छ हैन। त्यही भएर यो कम्प्युटर र इन्टरनेटको प्रयोग बिना मानव जीवन अधुरो छ। त्यस्तै गरिकन यसरी पनि लेख्न सक्नुहुन्छ कि विभिन्न प्रकारका व्यवसायहरूमा, उद्योग धन्दाहरूमा कम्प्युटरद्वारा चाहिँ मानिसहरूको तथ्याङ्कहरूलाई सङ्कलन गरेर राख्ने चलन छ। त्यसरी राख्ने गरिन्छ। यो कम्प्युटरले काम अरू मानिसहरूभन्दा छिटो गर्ने भएकाले यसको प्रयोग गरिएको हो। ब्याङ्क, शिक्षा, स्वास्थ्य सेवा, हुलाक, वायु सेवा, दूरसञ्चार जस्ता अनेकन क्षेत्रहरूमा कम्प्युटर र इन्टरनेटको प्रयोग बढ्दो छ र यो बिना मानिसहरूले अहिले काम गर्न नै सक्दैनन्। मानिसहरूको जीवनशैली नै बिग्रन्छ। त्यसैले यो कम्प्युटर र इन्टरनेटको प्रयोग बिना मानव जीवन अपूर्व र अधुरो देखिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। ल अर्कोमा जाउँ, शब्द भण्डारको अभ्यास हेरौँ। यहाँ 8 नम्बरको अभ्यास के छ भने मिल्दो अर्थ छानेर जोडा मिलाऊ भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ र तिनीहरूको अर्थ पनि दिएको छ। अब हामीले चाहिँ ती शब्द र अर्थको जोडा मिलाउनु पर्यो। ल हेरौँ, सूक्ष्म भन्ने शब्द छ। त सूक्ष्म भनेको के हो त? एकदमै सानो है। त अति सानो भनेको के हो त? सूक्ष्म शब्दको अर्थ हो। त्यसैले एक, यो पनि एक है। आँखाले देख्न नसकिने भनेको सूक्ष्म हो है। अर्को जाउँ, उपकरण भनेको छ। त उपकरण भनेको के हो? यन्त्र, इक्विपमेन्ट, इन्स्ट्रुमेन्ट भन्छ अङ्ग्रेजीमा। उपकरण भनेको के हो त? यन्त्र, मेसिन हो है। त्यसैले यो 2 नम्बर हो भने यो पनि 2 नम्बर। अर्कोमा जाउँ, स्वचालित। स्व अनि चालित भनेको, स्व भनेको आफै, चालित भनेको चल्ने। त आफै चल्ने भनेको स्वचालित हो। त हेर्नुहोस्, स्वचालितको अर्थ आफै चल्ने। यो 3 हो भने यो पनि 3। अर्को जाउँ, अनुपम। अनुपम भनेको के हो त? भन्नुहोस् त? अनौठो, अचम्मको, अनौठो प्रकारको। त अनुपम भनेको अनौठो। त्यसैले यो 4 नम्बर भयो भने यो पनि 4 नम्बर। अर्कोमा जाउँ, मस्तिष्क। मस्तिष्क भनेको के हो त? हाम्रो बुद्धि, हाम्रो दिमागलाई हामी मस्तिष्क भन्छौँ। त यो 5 नम्बर हो भने यो पनि 5 नम्बर। अर्कोमा जाउँ, अपुरो भनेको छ। त अपुरो भनेको अधुरो, पुरा नभएको हैन। त्यसैले यो 6 नम्बर हो भने यो पनि 6 नम्बर। यसरी तपाईँहरूले जोडा मिलाउन सक्नुहुन्छ, शब्दको अर्थहरू लेख्न सक्नुहुन्छ है। अब 9 नम्बरको अभ्यासमा जाउँ, उल्टो अर्थ दिने शब्द छानी जोडा मिलाऊ भनेको छ। अब हामीलाई यहाँ शब्दहरू दिएका छन्, तिनीहरूको उल्टो अर्थ पनि यहाँ दिएका छन्। तिनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो। ठिक छ। ल हेरौँ, जटिल भन्ने यहाँ शब्द छ। त जटिल भनेको गाह्रो भनेर भन्न खोजेको है। एकदमै डिफिकल्ट, गाह्रो। त जटिलको उल्टो के हुन्छ त? सजिलो अथवा सरल हैन। त यहाँ हेर्नुहोस्, सरल भन्ने शब्द छ कि छैन? त जटिलको उल्टो सरल। ल यो 1 नम्बर हो भने यो पनि 1 नम्बर। अर्कोमा जाउँ, आदान। आदान भनेको लिनु। त आदानको उल्टो के हुन्छ त? दिनु। दिनु भनेको प्रदान गर्नु त है। आदानको प्रदान, यो 2 भयो भने यो पनि 2। अर्कोमा जाउँ, वैज्ञानिक भनेको विज्ञान सम्मत हैन, विज्ञानले पुष्टि गरेको। त वैज्ञानिकको उल्टो के हुन्छ त? अवैज्ञानिक है। त्यसैले यो 3 नम्बर भयो भने यो पनि 3 नम्बर। अर्को जाउँ, सजीव भनेको जीवन भएको, प्राण भएको। त सजीवको उल्टो के हुन्छ त? निर्जीव। निर्जीव भनेको प्राण नभएको। त्यसैले यो 4 नम्बर भयो भने यो पनि 4 नम्बर। अर्कोमा जाउँ, स्वीकार भनेको छ। स्वीकार गर्नु भनेको मान्नु। त स्वीकारको उल्टो के हुन्छ त? अस्वीकार। अस्वीकार भनेको नमान्नु हैन। त्यसैले यो 5 नम्बर हो भने यो पनि 5 नम्बर। ल यसरी हामीले जोडा मिलाउन सक्छौँ है त। अब अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 10 मा। पाठमा कम्प्युटर, टेलिफोन, डेस्कटप जस्ता
प्राविधिक शब्दहरूको प्रयोग भएका छन्। पाठबाट यस्ता 10 वटा प्राविधिक शब्दहरू टिप र वाक्यमा प्रयोग गर भनेको छ। त यी जुन प्राविधिक शब्दहरू छन्, प्रविधिमा प्रयोग भएका शब्दहरूलाई हामी प्राविधिक शब्दहरू भन्छौँ है। त पाठमा यस्ता विभिन्न शब्दहरू छन्, यो हामीले खोज्नु पर्यो है। ल हेर्नुहोस्, अब यहाँ कम्प्युटर भन्ने त यो प्राविधिक शब्द नै हो हैन। परिभाषाले प्रविधिमा प्रयोग हुने जुन शब्द छ त्यसलाई हामी भन्छौँ प्राविधिक शब्द है। त्यस्तै अरू पनि हेरौँ हैन, कहाँ छ त हेर्नुहोस् यहाँ अबाकस, यो एउटा प्राविधिक शब्द हो हैन, प्रविधिमा प्रयोग हुने शब्द हो। त अबाकस भनेको के हो त भन्दाखेरि यसलाई प्रयोग तपाईले यसको प्रयोग गरेर वाक्य बनाउन सक्नुहुन्छ। यहाँ जे छ त्यही ठ्याक्कै। करिब 2000 वर्ष पहिले चीनमा गणनाका निम्ति अबाकस नामको यन्त्र निर्माण भएको थियो। यसरी वाक्य बनाउन सक्नुहुन्छ। ठीक छ। त्यस्तै गरिकन अब तपाईले देखिसक्नुभयो चाहिँ डेस्कटप, यो डेस्कटप भन्ने शब्द पनि प्राविधिक शब्द हो। ल्यापटप भन्ने शब्द पनि प्राविधिक शब्द हो। त मैले आज घरमा नयाँ ल्यापटप किनेर लिएर आएको छु। यसरी वाक्य बनाउन सक्नुहुन्छ है। त्यस्तै गरिकन अर्को शब्द छ हेर्नुहोस् यहाँ क्याल्कुलेटर। यो क्याल्कुलेटर पनि प्राविधिक शब्द हो है। क्याल्कुलेटर भनेको के हो त भन्दा जुन तपाईहरुले 1 + 2 + 3 + गर्दै जोड्ने घटाउने चाहिँ जुन गणितका कार्यक्रमहरू तपाई गर्नुहुन्छ, जोड घटाउहरू हो, त्यो क्याल्कुलेटरले गरिन्छ। त क्याल्कुलेटरको प्रयोग गरेर वाक्य बनाउन सकिन्छ कि गणितका चाहिँ हिसाब गर्नको लागि क्याल्कुलेटरको प्रयोग हुन्छ हैन। यसरी वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को छ हेर्नुहोस् अन्तर इन्जिन भन्ने। त अन्तर इन्जिन भनेको चाहिँ एक प्रकारको इन्जिन हो, स्वचालित यन्त्र हो हैन। यसरी बनाउन सक्नुहुन्छ। यसको अब यहाँ वाक्य त के भन्दा चार्ल्स ब्याबेजले क्याम्ब्रिज विश्वविद्यालयमा एउटा कम्प्युटर जस्तै स्वचालित यन्त्र अन्तर इन्जिन बनाए है। ल अर्को शब्द छ हेर्नुहोस् यहाँ एनालाइटिकल इन्जिन। त एनालाइटिकल इन्जिन भनेको चाहिँ यहाँ वाक्य बनाउन सक्नुहुन्छ। ब्रिटिस सरकारको आर्थिक सहयोगमा एनालाइटिक इन्जिन नामक विशाल यन्त्र बनाउन सुरु गरे हैन चार्ल्स ब्याबेजले। यसरी वाक्य बनाउन सकियो। त्यस्तै अर्को कम्प्युटर सञ्जाल, यो पनि एउटा प्राविधिक शब्द हो। त कुनै पनि चाहिँ सूचनाहरूको हैन एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा चाहिँ सूचना आदान प्रदान गर्नु पर्यो भने कम्प्युटर सञ्जालको प्रयोग गरिन्छ। इन्टरनेट भनेको सबैभन्दा ठुलो कम्प्युटर सञ्जाल हो। यसरी पनि वाक्य बनाउन सकिन्छ है। त्यस्तै गरिकन अर्को शब्द छ इन्टरनेट। यो पनि के हो त एउटा प्राविधिक शब्द हो। त यसरी वाक्य बनाउन सक्नुहुन्छ। इन्टरनेट सबैभन्दा ठुलो कम्प्युटर सञ्जाल हो है। यही छ वाक्य। त्यस्तै गरिकन अर्को हेर्नुहोस् इमेल अथवा इलेक्ट्रोनिक मेल अथवा इमेल। यो भनेको पनि एउटा के हो त प्राविधिक शब्द हो। त प्रविधिमा प्रयोग हुने शब्द हो। त्यसबाट तपाईले के वाक्य बनाउन सक्नुहुन्छ भन्दाखेरि इलेक्ट्रोनिक मेल वा इमेलको प्रयोग गरेर हामीले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा समाचारहरू पठाउन सक्छौँ हैन। यसरी वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै अर्को हेर्नुहोस् दूरसञ्चार। दूरसञ्चार भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सञ्चार गर्ने काम, दूरदराज ठाउँहरूमा सञ्चार गर्ने काम, समाचारको सन्देशको आदान प्रदान गर्ने जुन एउटा स्रोत छ त्यसलाई हामी भन्छौँ दूरसञ्चार है। त नेपालमा दूरसञ्चारका लागि चाहिँ विभिन्न नेपाल टेलिकम, एनसिएल जस्ता संस्थाहरू खोलिएका छन् हैन। यसरी वाक्य बनाउन सक्नुहुन्छ। त अरू पनि यहाँ शब्दहरू हामीले लेख्न सक्छौँ। प्राविधिक शब्द प्रविधिमा प्रयोग हुने शब्दहरू जस्तो कि यहाँ हेर्नुहोस् अनलाइन हैन। तपाईहरु अहिले अनलाइनबाट पढिराख्नु भएको छ भनेको इन्टरनेटमा भएको सूचना चाहिँ आदान प्रदान गर्ने प्रविधि हो अनलाइन भनेको है। हामीले कोरोनाको समयदेखि अनलाइन शिक्षा दिन थालेका छौँ। यसरी वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै विश्वकोश, यो पनि एउटा प्राविधिक शब्द हो हैन। विश्वकोशमा चाहिँ विश्वका सम्पूर्ण पुस्तकहरूको सङ्ग्रह भेट्टाउन सकिन्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास के छ त भन्दा 11 नम्बरको अभ्यास छ हेर्नुहोस् तलका शब्दको अर्थ लेख भनेको छ। अब हामीलाई यहाँ शब्दहरू दिएका छन्। ती शब्दहरूको अर्थ के हो हामीले लेख्नु पर्ने छ त हेरौँ।
पहिलो शब्द छ यहाँ नियन्त्रण हैन। अब नियन्त्रण भनेको के हो त भन्दाखेरि आफ्नो अधीनमा लिने काम हैन, रोक लगाउने कामलाई हामी भन्छौँ नियन्त्रण। त्यस्तै अर्को छ इमेल। त इमेल भनेको के हो, अघि तपाईँहरूले यो पाठमा पढिसक्नु भएको छ। इमेल भनेको चाहिँ विद्युतीय सन्देश, विद्युतीय पत्र हैन, विद्युतको माध्यमबाट पठाइने जुन चिठी छ त्यसलाई हामी भन्छौँ इमेल। अर्को छ जटिलतम भनेको छ। त जटिलतम भनेको के हो त भन्दा एकदमै कठिन, एकदमै गाह्रो, पत्ता लगाउन अथवा समाधान गर्न गाह्रो पर्ने भनेको जटिलतम। अर्को शब्द हेरौँ, क्षितिज भनेर यहाँ हामीलाई अर्को शब्द दिएको छ। त क्षितिज भनेको के हो त भन्दा जमिन र आकाश जोडिएको देखिने ठाउँलाई हामी भन्छौँ क्षितिज। तपाईँले पर हेर्नुभयो भने जमिन र आकाश चाहिँ एउटा जोडिएको ठाउँ देखिन्छ, त्यसलाई भन्छौँ हामी के, क्षितिज है। ल अब अर्को अभ्यासमा जाउँ। उपप्लसकरण उपकरण भए जस्तै तल दिएका शब्दमा उपसर्ग लगाएर नयाँ शब्द बनाऊ भनेको छ। अब यहाँ हेर्नुहोस्, यो करण भन्ने मूल शब्दमा उप भन्ने उपसर्ग लागेर उपकरण भन्ने व्युत्पन्न शब्द बनेको छ। त यो उप भनेको के हो, उपसर्ग हो। उपसर्ग भनेको चाहिँ भाषाको एकाइ हो, त्यस्तो खालके भाषाको एकाइ हो जुन चाहिँ मूल शब्दको अगाडि जोडिन्छ र यो उपसर्गको कुनै अर्थ हुँदैन, यसको स्वतन्त्र रूपमा अर्थ हुँदैन। उप भनेको के हो त, यसको अर्थै छैन। जब उप भन्ने उपसर्ग छ यहाँ, त्यसमा करण भन्ने अर्को शब्द जोडियो भने उपकरण भन्ने नयाँ शब्द बन्यो, यसको पो त अर्थ छ त हो। त यो उप भनेको के हो त, उपसर्ग हो, भाषाको एकाइ हो जसको स्वतन्त्र रूपमा अर्थ हुँदैन र कुनै पनि मूल शब्दको अगाडि यो जोडिएर नयाँ शब्द बन्छ है। त हेर्नुहोस्, सर्ग भन्ने शब्द छ, त उप प्लस सर्ग उपसर्ग हो। अर्को हेर्नुहोस्, कार उप प्लस कार उपकार। देश उप प्लस देश उपदेश। चार उप प्लस चार उपचार। योग उप प्लस योग उपयोग। यसरी हामीले शब्दहरू, नयाँ शब्दहरू निर्माण गर्न सक्छौँ उपसर्ग जोडेर। ठिक छ। अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ, हेर्नुहोस् 13 नम्बरको अभ्यास। गणित प्लस इय गणितीय भए जस्तै तल दिएका शब्दमा इय प्रत्यय जोडेर नयाँ शब्द बनाऊ भनेको छ। त यहाँ जुन यो इय छ, यो इय भनेको प्रत्यय हो। प्रत्यय भनेको यो त भाषाको एउटा एकाइ हो जुन चाहिँ कुनै पनि मूल शब्दको, यो गणित भन्ने मूल शब्दको यहाँ पछाडिपट्टि जोडिएको छ। कुनै पनि मूल शब्दको पछाडिपट्टि जोडिने जुन भाषाको एकाइ छ त्यसलाई हामी प्रत्यय भन्छौँ र प्रत्ययको पनि स्वतन्त्र रूपमा अर्थ हुँदैन। जब कुनै मूल शब्दसँग जोडिन्छ यसको बल्ल अर्थ निस्किन्छ है। र मूल शब्द भनेको चाहिँ के भन्दाखेरि स्वतन्त्र अर्थ भएको शब्दलाई मूल शब्द भनेर भनिन्छ, जसको अर्थ हुन्छ। त गणित भनेको के हो त, गणित भनेको जुन हामी हिसाब गर्छौँ त्यो हिसाब भनेको गणित हो कि होइन। त गणित भन्ने शब्दको त अर्थ छ, तर इय भन्ने जुन प्रत्यय छ त्यसको त अर्थ हुँदैन है। अब हेर्नुहोस्, यहाँ ताप भन्ने शब्द छ, त ताप प्लस इय के हुन्छ, तापीय तापीय। तथ्याङ्क प्लस इय के हुन्छ, तथ्याङ्कीय तथ्याङ्कीय। गणना प्लस इय के हुन्छ, गणनीय गणनीय। वर्ग प्लस इय वर्गीय के हुन्छ अरे, वर्गीय। विद्युत प्लस इय विद्युतीय विद्युतीय। यसरी तपाईँहरूले इय भन्ने प्रत्यय लगाएर चाहिँ यो अभ्यास गर्न सक्नुहुन्छ है। अब हामी अर्को अभ्यासमा जाउँ। उच्चारण र हिज्जेको अभ्यास छ। हेर्नुहोस्, अभ्यास नम्बर 15 मा शिक्षकको सहयोग लिएर शुद्धसँग उच्चारण गर र कापीमा सार भनेको छ। त यहाँ शब्दहरू दिएको छ, यसलाई हामीले शुद्धसँग उच्चारण गर्नु पर्यो। तपाईँहरू म सँगसँगै उच्चारण गर्नु होला है त। ल हेरौँ, निर्दिष्ट भन्नुहोस् त, निर्दिष्ट निर्दिष्ट भनेको निर्देशन दिए अनुसारको भनेको है। अर्को चाहिँ हेर्नुहोस्, स्थानान्तरण स्थानान्तरण स्थानान्तरण। गतिविधि गतिविधि
परियोजना, परियोजना। ल अब हेरौँ 16 नम्बरको अभ्यास हेर्नुहोस्। तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानेर लेख भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ हैन, 3टा शब्द छन्। कुन चाहिँ शब्द शुद्ध हो त्यो हामीले छान्नु पर्ने छ। त हेरौँ, मस्तिष्क भन्ने शब्द छ यहाँ। त कुन चाहिँ मस्तिष्क सही छ त भन्दा सुरुमा पातलो स र अर्को पेट चिरेको स भएको हो। यो मस्तिष्क चाहिँ के हो त? सही उत्तर हो है। ल अर्को शब्द हेर्नुहोस्, शक्तिशाली। त कुन चाहिँ शक्तिशाली सही हो भन्दा अगाडि पनि मोटो छ पछाडि पनि मोटो छ भएको यो जुन शक्तिशाली छ यो चाहिँ हाम्रो सही उत्तर हो है। अर्को जाउँ, ग नम्बरमा परीक्षण भनेको छ। त कुन चाहिँ परीक्षण सही हो भन्दा दीर्घ इकार भएको र पछाडि अण भएको, 3 दर्की अण भएको चाहिँ यो परीक्षण शुद्ध शब्द हो, अरू चाहिँ अशुद्ध हो है। ल अर्कोमा जाउँ, शारीरिक भन्ने शब्द छ। त शारीरिक भन्ने शब्द कुन चाहिँ शुद्ध हो भन्दा सुरुको रि दीर्घ, अर्को रि चाहिँ ह्रस्व। यो शारीरिक भन्ने शब्द चाहिँ के हो त? शुद्ध छ, अरू अशुद्ध छ है। यसरी तपाईँहरूले शुद्ध शब्द छानेर लेख्नु होला। अब 16 नम्बरको अभ्यास चाहिँ हेर्नुहोस्। पाठको पहिलो अनुच्छेद शुद्धसँग कापीमा सार भनेको छ। जुन पाठको पहिलो अनुच्छेद छ त्यो चाहिँ शुद्धसँग तपाईँले कापीमा सार्नु पर्यो। मैले यो पाठ पढ्दाखेरि सबैभन्दा सुरुमा भनेको जुन अनुच्छेद छ त्यो अनुच्छेदलाई तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, नहेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् अनि आफ्नो कापीमा लेख्नु होला। त्यसरी तपाईँहरूले लेख्नुभयो भने तपाईँको लेखन अभ्यास बढ्छ, अक्षरहरू राम्रो लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँको हिज्जेको शुद्धिकरण हुन्छ, ह्रस्व दीर्घ कसरी लेख्ने भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। किनकि तपाईँले बिगार्नुहुन्छ हैन, अवश्य पनि तपाईँले सही त सही गर्नुहुन्न। त बिगारिसकेपछि थाहा हुन्छ क्या कहाँ गल्ती भयो मेरो भनेर अनुभवले तपाईँलाई थाहा दिन्छ। त तपाईँले यो अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ, ठिक छ। र पहिलो अनुच्छेद मात्रै होइन, तपाईँले सक्नुहुन्छ भने यो पाठको सबै अनुच्छेदहरू सुनेर लेख्ने प्रयास गर्नु होला है। तपाईँको एउटा चाहिँ प्रयोगात्मक परीक्षा पनि हुन्छ, प्र्याक्टिकल पनि हुन्छ। त्यसमा तपाईँलाई यो जुन सुनाइको अभ्यास एकदमै काम लाग्छ है। ल त आजको लागि यति नै गरौँ। यो जुन व्याकरण छ यो चाहिँ व्याकरणको म छुट्टै भिडियो बनाउँछु, तपाईँहरूले त्यतिखेर हेर्नु होला। तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र एउटा नम्बर टिप्नुहोस् 9849595895 हो। यो नम्बरको व्हाट्सएप, टेलिग्राम र भाइबरमा हामीलाई तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै समस्या आइपर्यो, केही कुरा बुझ्नु भएन, जान्नु भएन अथवा नोट्सहरू चाहिएको छ, पिडिएफहरू चाहिएको छ भने यो नम्बरमा सम्पर्क गरेर हामीलाई चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले हामीलाई चाहिँ टिकटकमा, फेसबुकमा, ट्विटरमा र इन्स्टाग्राममा फलो पनि गर्न सक्नुहुन्छ। हामीले त्यहाँ चाहिँ रमाइलो रमाइलो भिडियोहरू, साथसाथै पाठ पढाएका भिडियोहरू नेपाली विषयको मात्रै होइन, चाहिँ साइन्स, विज्ञानको, स्वास्थ्यको, गणितको, अङ्ग्रेजी विषयको सबै विषयको चाहिँ भिडियो बनाएर ओल्ड क्वेसन सोल्युसन जुन तपाईँलाई बिएलईमा सोध्छ नि क्वेसनहरू हो, त्यो क्वेसनका सोल्युसनहरूको भिडियो बनाएर पनि हालेका छौँ। त्यही भएर तपाईँले त्यो भिडियो हेर्नको लागि हामीलाई टिकटक र फेसबुक अनि ट्विटर र इन्स्टाग्राममा चाहिँ फलो गर्नु होला है। त्यहाँ तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ र आफ्नो एक्जामलाई राम्रो गर्न सक्नुहुन्छ। त्यस्तै हामीले चाहिँ टिकटकमा, फेसबुकमा चाहिँ यो विद्यार्थीको सृजनात्मक कलालाई बढाउनको लागि चाहिँ विभिन्न प्रकारका अतिरिक्त क्रियाकलापहरू पनि गराउने गरेका छौँ। चाहिँ हामीले अनि पुरस्कार उपहारको पनि व्यवस्था गरेका छौँ। जस्तो कि यो हाजिर जवाब प्रतियोगिता हुन्छ, कथा लेखन प्रतियोगिता हुन्छ, निबन्ध लेखन प्रतियोगिता हुन्छ, कथा वाचन प्रतियोगिता हुन्छ, गायन प्रतियोगिता, नृत्य कला प्रदर्शनी प्रतियोगिता, यस्ता प्रतियोगिताहरू गराउँछौँ। तपाईँले त्यसमा भाग लिएर चाहिँ पुरस्कार उपहार पनि जित्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनु होला। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।